हे भगवान बोली कि म जसले सम्मिलित छु भगवान रेम हे भगवान इज्जत कष्ट म अनलाइनबाट बोली भन्नु लाग्छ र म सिरा मौनमा बिहा गरिदिउँ सहित भन्नु लाग्छ हे भगवान अब त म जाने के हो हाम्रो हालेर बता दे हे मेरा भगवान ओ गट जिन्जा वो कष्ट मोल जाने क्यों कष्ट वो काहे से की जाने क्यों लुंगे धोइने वाल छु लुंगे धोइने ओले निकर बोलो निको स्वभावको पछौ म रेपी चेपट दाब दियो भन्ने छ परबात टोली त झन्जा पानी राख भन्ने छ तर माछा पानी पका भन्ने छ उ के एटा के मोल जाने कि हे भगवान तसु केन गरो भन्नारे ए बुआ तू ठुलो त म ठुलो तू जन्नत म जन्ने नरे नरकी ठहर र